सत्य निष्पक्ष हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म चान्ने सुरु गरौँ सार्वजनिक मधेस प्रदेश सरकारले बिहिबार सार्वजनिक बिदा दिएको छ रामनवमीको अवसरमा विदा दिने प्रदेश राजपत्रमा प्रकाशित गरेको हो हिन्दू धर्माविलम्बीहरूको मर्यादा पुरुषोत्तम भगवान रामको जन्म उत्सवको अवसरमा मनाइने रामनवमीको अवसरमा प्रदेशभरि सार्वजनिक विदा दिएको हो मधेस प्रदेश सरकारले मिटर ब्याज पीडितलाई आफ्नो समर्थन रहेको जनाएको छ मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार बिहान एक विज्ञप्ति जारी गर्दै मिटर ब्याज पीडितको हरेक पाइलामा आफ्नो समर्थन रहेको बताएका हुन् ठूलो वेदना बोकेर काठमाडौँ पुग्नु भएका मिटर ब्याज पीडित हाम्रा दाजुभाइ दिदीबहिनीहरू तपाईको हरेक पाइलामा हाम्रो साथ छ तपाईँको आँसुको हरेक थोपामा हाम्रो पनि सरकार र दायित्व छ हामी जिम्मेवारबाट भाग्न सक्दैनौँ भाग्दैनौँ पनि तथापि यो प्रदेशको मात्र मा प्रदेश को को समस्या होइन विज्ञप्तिमा लेखिएको छ प्रदेशबाट उठेको देशको समस्या हो झन्न गरिब हुने भएको सम्पत्ति समेत स्वाहा हुने राष्ट्रिय समृद्धिको बाधक यो समस्या विरुद्ध संयुक्त रूपमा लड्न म मधेस प्रदेश सरकारको तर्फबाट सारा विद्वत विद्वत वर्ग चिन्तक योजना विज्ञहरूलाई आह्वान गर्दछु पैदल हिँडेर काठमाडौँ पुग्नु भएका र काठमाडौँ पुग्न नसकी घरैमै उकुस मुकुसमा परेका मिटर ब्याज पीडित पीडितको समस्याप्रति मधेस सरकार गम्भीर रहेको भनेका छन् केन्द्र सरकारले मिटर ब्याजलाई अपराध घोषणा गरी कानुन दायरामा ल्याउन गरेको पहलको स्वागत गरेको मुख्यमन्त्री यादवले बताएका छन् तथापि यसले समग्र समस्यालाई कति सम्बोधन गर्नेछ गम्भीर भएर सोच्न जरुरी छ विदेश जान वा अध्ययन गर्न वा अन्य भएपरि गर्जो ट्रान्ड ऋण खोज्ने नग नागरिकहरूलाई मिटर ब्याजीहरूबाट बचाउँदै के कसरी सहयोग र सहकार्य गर्न सकिन्छ यसबारे ठोस गृह कार्य गरी ठोस नीति बनाउन जरुरी छ छ विज्ञप्तिमा उल्लेख यता नेपाल सरकारले ने मिटर ब्याजमा रकम असुली गर्ने विज्ञप्तिलाई अपराधी मानिने गरी कानुनी व्यवस्था गर्ने निर्णय गरेको छ मंगलबार बसेको मन्त्री परिषद बैठकले मिटर ब्याजमा रकम असुली गर्ने कार्यलाई अपराध मानिने व्यवस्था गर्ने निर्णय गरेको गरे छ एक मन्त्रीका अनुसार मुलुकी फौजदारी सहितता

मन्त्री परिषद बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषद लगायत मन्त्रालयको संख्या एघार नै यथावत राख्दै मन्त्रालयको नाम हेरफेर तथा समायोजन गरेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नुरहरिले जानकारी दिएका छन् मन्त्री परिषदको बैठकले केही मन्त्रालयको नाम हेरफेर तथा समायोजन गरेको सचिव खतिवाडाले बताए उनले नाम हेरफेर तथा समायोजन भए पनि प्रमाणीकरण हुन भने बाँकी रहेको जानकारी दिए अब यस प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अर्थ मन्त्रालय उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय ऊर्जा सिचाई तथा खाने पानी संसार तथा कानून मन्त्रालय भूमि व्यवस्था कृषि तथा सहकारी वातावरण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र श्रम तथा यातायात मन्त्रालय रहनेछन् केही मन्त्रालयको नाममा सुधार तथा समायोजन मात्र गरिएको बताउँदै मन्त्रालयको संख्या एघार नै कायम रहेको उनले जानकारी दिए केही मन्त्रालयको नाम लामो र कामको प्रकृति को नाम समेत तथा ना हेर गरेको उनले बताए त्यसै गरी मन्त्री परिषद बैठकले प्रदेश सरकार कार्यविभाजन नियमावली दुई हजार उनासी खारिज गरेको छ मधेस सरकारले छोरीलाई बाँड्न खरिद गरेको झण्डै पाँच हजार साइकल कवाडामा परिणत हुन थालेको छ आर्थिक वर्ष दुई हजार सत्तर अठहत्तरमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले दस हजार साइकल खरिद गरेको थियो जसमध्ये पाँच हजार साइकल वितरण हुन नसकेर गोदाममै कवाडा बन्न थालेको छ मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाओ कार्यक्रम अन्तर्गत कक्षा आठमा अध्ययनरत छात्रालाई वितरण गर्न तत्कालीन मुख्यमन्त्री लालबाबु रावत सरकारले तेस्रो चरणमा दस हजार साइकल किनेको थियो आठ करोड चौवालिस लाखमा दस हजार साइकल खरिद गर्न एघार असार मा दुई, थनकी थनकी मा था था दुई हजार अठहत्तरमा सानो इन्टरनेसनल ट्राली पुतली सडक काठमाडौँसित सम्झौता भएको थियो आधा वितरण गरेको थियो बाँकी साइकल मधेस भवनकै एक गोदाममा झन्डै दुई वर्षदेखि थन्किएको छ थन्किएको साइकलमा खिया लाग्न थालेको छ पाठ पूर्जा बिग्रनुको साथै टायर ट्युब पनि साड्न थालेको छ आर्थिक वर्ष दुई हजार छतहत्तरमा सरकारले खरिद गरेको बेनामी सत्र हजार साइकलमा एघार करोड रुपैयाँ भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छजना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो त्यसै क्रममा दोस्रो चरणमा भएको दस हजार साइकल खरिदमा बोलपत्र मूल्याङ्कन समितिका चार पदाधिकारी विरुद्ध पनि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो मुद्दा दायर भएपछि झन्डै पाँच हजार साइकल वितरण नै अन्यौलो बन्यो आसार दुई हजार अठत्तरमा मुख्यमन्त्री कार्यालयले कम्पनीलाई दुई करोड तिरानब्बे लाख भुक्तानी दियो पाँच करोड अडसट्ठी लाख भुक्तानी अझै बाँकी रहेको कम्पनीका सेरधनी चन्द कुमार चन्दन कुमार सिंहले बताउँछन् मूल्याङ्कन समितिका चार जनामाथि विशेष अदालतमा मुद्दा दायर गरे पनि आपूर्ति आपूर्तिकर्तालाई अख्तियारले दोषी देखाएको छैन न त अख्तियारले भुक्तानी गर्न औपचारिक भनेको छ आपूर्तिकर्ता कम्पनीले सम्झौता अनुसारको भुक्तानी पाउनुपर्ने माग गर्दै उच्च अदालत जनकपुरमा गत कार्तिक महिनामा मुद्दा दिएका थिए मुख्यमन्त्री कार्यालय र अख्तियारलाई विपक्षी बनाएर कम्पनीका तर्फबाट राजेश कुमार श्रेष्ठले दिएको कु मुद्दामा गत मन्सिर बाह्रमा बा सम्झौता अनुसार भुक्तानी हुनुपर्ने आदेश दिएको थियो कर्मचारी स्रोतका अनुसार साइकल खरिदको फाइल मुख्यमन्त्री कार्यालयमै छन् अख्तियारमा मुद्दा परेकाले कसैले कसैले छुन मानिरहेका छैनन् मुख्यमन्त्री कार्यालय र मन्त्रालय जिम्मेवारीबाट पन्छिदा कवाट बन्दै गरेको साइकल वितरण अन्यलो कायमै छ आपूर्तिकर्ता झन्न पीडित बनिरहेका छन् मधेस सरकारले आर्थिक वर्ष दुई हजार पचहत्तर छिहत्तरमा बाटै कक्षा आठ पाँचमा अध्ययनरत छोरीलाई साइकल वितरण गरे सुरु गरेको थियो सुरुमा साइकल वितरण कार्यक्रम लोकप्रिय बने पनि भ्रष्टाचारको कारण पछि मधेस सरकारको सबभन्दा ठुलो बदनामको योजना हुनु पुग्यो बारादुईबाट चुनाव लड्नका लागि नेकपा माओवादी केन्द्रका नेता शिवचन्द्र प्रसाद कुशवाहा जनमत पार्टीमा प्रवेश गरेका छन् रिपोर्ट्स क्लबमा आज पत्रकार सम्मेलन गर्दै कुशवाहा जनमत पार्टीमा प्रवेश गरेका हुन् पार्टीभित्र जालझेल गरेर आफूलाई माइनस गरिएकाले जनमत पार्टी राजेशको रोजेको उनले लगाए मोन्सिर चारमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी बारा क्षेत्र नम्बर दुईमा माओवादी केन्द्रका उम्मेद्वार थिए तर उनी तत्कालीन जसपाका उम्मेद बार रामसा प्रसाद यादवसँग तीन सय चौवन्न मत अन्तरले पराजित भएका थिए यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि त्यहाँ आगामी वैशाख दस गति उपनिर्वाचन हुँदैछ आफू स्वतन्त्र भएर चुनाव लड्न खोजे पनि जनताले पार्टीबाट चुनाव लड्न आग्रह गरेकाले जनमतमा प्रवेश गरेर चुनाव लड्ने तयारी गरेको उनले बताए न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन सुरु भएको छ आजदेखि काठमाडौँमा देशभरका पालिका उपमेयर उपाध्यक्षहरूको उपस्थितिमा न्यायिक समितिको राष्ट्रिय सम्मेलन सुरु भएको हो प्रधानमन्त्री पुष्पकमल दाहालले डिजिटल एपको उद्घाटन गरी न्यायिक समितिको राष्ट्रिय सम्मेलनको शुभारम्भ गर्नुभयो डिजिटल एप मार्फत न्याय सेवा अनलाइन मार्फत सेवा दिने उद्देश्यले एप जनाएको छ पालिकाको दर्तादेखि कार्यान्वयनको तहसम्म पुर्याउने न्याय सम्पादकको कार्य निर्देशन स्पष्ट हुनुपर्ने कार्य सम्पादनमा एक रूपता आउने चुस्त न्याय सेवामा निष्पष्ट हुने विश्वास समेत गरेको छ कार्यक्रमको दोस्रो दिन भोलि विवाद निरूपण काठमाडौँ घोषणा पत्र जारी हुनेछ चा। सम्मेलनमा चारवटा मुख्य कार्यपत्रमा प्रस्तुति हुनेछ Premises, खal, पहिलो कार्यपत्र न्यायिक समितिको अवधारणा विभिन्न कानूनमा भएका न्यायिक समिति सम्बन्धी व्यवस्था न्याय सम्पादनमा न्यायिक समितिको क्षेत्राधिकार र यसको प्रचलन विषयमा हुनेछ सम्मेलनको दोस्रो प्रस्तुति न्यायिक समितिले गर्ने न्यायिक निर्णय र यसका लागि अनिवार्य पालना गर्नुपर्ने प्रक्रियाका विषयमा प्रस्तुति गर्नुहुनेछ तेस्रो विषय स्थानीय विवाद सम्धानमा मेलमिलाप प्रक्रिया र यसको प्रबन्धन विषयमा हुनेछ चौथो प्रस्तुति न्यायिक समितिले गर्ने न्यायिक न्याएक निर्णय र यसका लागि अनिवार्य पालना गर्नुपर्ने प्रक्रिया सम्बन्धी हुनेछ सम्मेलनमा न्यायिक सञ्जाल गठन गर्ने कार्यक्रम पनि रहेको छ न्यायिक समितिहरूको राष्ट्रिय सम्मेलनलाई सङ्घ प्रदेश सरकारले पनि अपनत्व लिनुपर्ने उपमेयर जङ्गले बताउनु भएको छ प्रधानमन्त्री पुष्प कमल दाहालले संघ निजामती एन प्रहरी समायोजन एन र संघ शिक्षा एन निर्माण प्रक्रियाको अन्तिम चरणमा रहेको बताउनु भएको छ बुधबार न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो प्रधानमन्त्री दाहालले नेपाली जनताको त्याग र त्याग र बलिदानबाट संविधान निर्माण भई परिवर्तन र सामाजिक रूपान्तरणका मुद्दा संस्थागत गरिएको भए पनि संविधानले परिकल्पना गरे अनुरूप संघीय र प्रादेशिक ऐनहरू निर्माण हुने क्रम जारी नै रहेको बताउनुभयो उहाँले भन्नुभयो नेपाली जनताको त्याग र बलिदानबाट संविधान निर्माण भई परिवर्तन र सामाजिक रूपान्तरणका मुद्दा संस्थागत गरिएको भए पनि संविधानले परिकल्पना गरे अनुरूप संघीय र प्रादेशिक ऐनहरू निर्माण हुने क्रम पनि अझै जारी संविधानले व्यवस्था गरे अनुरूप राजनीतिक आर्थिक सामाजिक र सांस्कृतिक अधिकारहरूको सही विन्यास गर्न संघीय कानुनहरू यथाशीघ्र निर्माण गर्नुपर्ने राष्ट्रिय दायित्व हाम्रो अघि छ उल्लेख ले निर्माण र संशोधनको प्रक्रिया पूरा हुँदा हाम्रो संघीय व्यवस्था र अभ्यासले नयाँ फर्डको मार्न सक्छ प्रधानमन्त्री दाहालले आफू सरकारलाई पूर्णता दिने काममा व्यस्त भएको बताउँदै सरकार विस्तारपछि सबै निकायसँग समन्वय अघि बढ़ाउने क्रममा लाग्ने बताउनुभयो आर्थिक क्षेत्रका जानकार एवं पूर्व उच्च अधिकारीहरूले सरकारलाई आर्थिक अवस्था सुधारमा गम्भीर बन्न आग्रह गरेका छन् संसदीय अध्ययन तथा विकास संस्थापनाले मंगलबार राजधानीमा गरेको देशको वर्तमान आर्थिक अवस्था शीर्षक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले सरकारले सुधारका कार्यक्रम ल्याउन ढिलाइ गर्न नहुने बताए विगहरूले देशको आर्थिक स्थिति दिनदिन कमजोर बन्दै गएको बेला सरकारले अवस्था चिन्ताजनक नरहेको भनेर समय खेर फाल्न नहुनेमा जोड दिए पूर्व सभामुख तथा संस्थापनाका अध्यक्ष दमननाथ जुङ्गानाले सर्वसाधारणको जनजीवन दिन प्रतिदिन बिग्रदै गएको बताए यो कठिन अवस्था हो अहिलेको स्थितिलाई सहज बनाउने मार्गमा अग्रसर हुनु पर्यो उनले भने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलले अहिले व्यवस्था पार घटा बढेको रास्व घटेको विकास कार्यले गति लिन नसकेको बताए त्यस्तै चालु खर्च बढेको पुँजीगत खर्च कम भएको लगानीमा कमी आएको बैङ्कबाट ऋण पाउन समस्या भइरहेको तर्फ सजग बन्न उनले आग्रह गरे वि प्रेसरमाथि बढी निर्भर बन्दै गएको अर्थतन्त्रलाई विविध कारण गर्नुपर्नेमा पनि पोखरेल जोड दिए अर्थविद्ध अच्युत भागले नै राज्य राजस्व निकै कम परिणाममा उठेको तर्फ सरकारको ध्यान आकर्षण गराए उनका अनुसार अहिले जस्तो राज्यको आम्दानीले प्रशासनिक खर्च पनि धान्न नसक्ने अवस्था बिरलै मात्र आउँछ नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले अहिले बजार माग माघमा निकै नै कमी आएको बताए माघ सृजना नै कम भएपछि व्यवसाय अप्ठ्यारोमा परेको उनको भनाइ छ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले अहिलेको चर्को ब्याजदरले व्यवसाय चल्न नसक्ने अवस्थामा पुगेको भन्दै ब्याजदरलाई एकल अङ्कमा झार्ने निर्देशन दिन नेपाल राष्ट्रिय बैङ्कलाई आग्रह गरे नेपाल राष्ट्रिय ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारले आर्थिक अवस्था केही असहज भए पनि आँत्नु पर्ने स्थिति नरहेको बताए राष्ट्रिय बैङ्कले गरेका करी कडाउ समयको अनुसार भएको तर्क गर्दै गभर्नर अधिकारीले थपे बजार अर्थतन्त्रमा सुधार हुँदै गएपछि सबै कुरा सहज अवस्थामा आउने छन् म्यानमारको सैन्य सरकारले ने प्रजातन्त्रवादी नेता आङ साङ सुकीको पार्टी नेसनल लीग फर डेमोक्रेसी एनएलडी लाई विघटन गरिदिएको छ सैनिक सरकारको आदेशमा चलने त्यहाँको निर्वाचन आयोगले तोकिएका नयाँ मापदण्ड अनुसार आयोगमा दर्ता हुन नसकेपछि सुकीको पार्टी एनएलडी खारिज भएको जनाएको छ एनएलडी सहित अन्य चालिसवटा दल पनि आयोगको मापदण्ड पूरा गर्न नसक्दा खारिजमा परेका अल जिराले जनाएको छ सैनिक सरकारले गएको जनवरीमा राजनैतिक दलहरूलाई मापदण्ड पूरा गरेर आयोगमा दर्ता हुनका लागि दुई महिनाको समय दिएको थियो एनएलजीले जेलमा रहेको आफ्ना नेताहरूको रिहाई नभई सैनिक सरकारले गराउने चुनावमा भाग नलिने अडान राख्दै आएको छ सन् दुई हजार बिसमा भएको चुनावमा एनएलजीले भारी बहुमत प्राप्त गरेको थियो तर सेनाले व्यापक धादली भएको आरोप लगाउँदै निर्वाचित सरकारलाई सत्तारोहण हुनबाट रोक्दै शासन आफ्नो हातमा लिएको थियो नेत्री सुकीलाई नजरबन्द गरेको छ विभिन्न आरोपमा कै सजाय पनि तोकिएको छ सेनाले शासन सत्ता लिएपछि म्यानमारमा विरोध भइरहेको छ सेना प्रमुख मिन ओङ ले केही दिन अघि मात्रै देशमा चुनाव हुने र निर्वाचित भएर आउरी पछिलाई सत्ता हस्तान्तरण गर्ने दावी गर्नुभएको छ तर चुनाव कहिले हुन्छ निश्चित छैन अमेरिकी सीमा नजिकै पर्ने उत्तरी मेक्सिको एउटा आप्रवासी नियन्त्रण केन्द्रमा भएको आगलगीमा कम्तीमा जनाको ज्यान गएको छ घटनामा जना घाइते भएका छन् उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको मेक्सिको राष्ट्रिय अपरवासमा संस्थाले जनाएको छ आगलगीमा आगलगीका बेला केन्द्रमा मध्य र दक्षिण अमेरिकाका गरी जना आप्रवासी थिए आगलगी भएको क्षेत्र आसपासमा मेक्सिको हुँदै अवैध रूपमा अमेरिका छिर्न चाहने अवसर खोजिरहेका आप्रवासी वा शरणका लागि आवेदन दिएर कुरिरहेका शरणार्थीका थुप्रै शिविर रहेको बिबिसीले जनाएको छ मानव तस्करले जोखिमपूर्ण यात्रा गर्दै गराउँदै दे विभिन्न देशका आप्रवासीलाई अवैध रूपमा अमेरिका प्रवेश गराउँदै आएका छन् कोरोना महामारीका कारण विश्वभर अस्सी लाखभन्दा धेरै बालबालिका अनाथ भएका छन् विश्व स्वास्थ्य संगठन डब्लुएसओले सन् दुई हजार बिसको मार्चमा कोभिड उन्नाइसलाई महामारी घोषणा गरे यता विश्वव्यापी रूपमा अस्सी लाखभन्दा धेरैको सङ्ख्यामा बालबालिका अनाथ भएका पाएको छ कोभिड महामारीको प्रभावबारे खोज तथा तथ्याङ्क अनुसन्धान गरेको इम्पोरियल कलेज लन्डनका अनुसार महामारीको तिन वर्षको अवधिमा अमेरिकामा मात्रै दुई लाख अठसट्ठी हजार पाँच सय बालीबालिकाले अभिभावक गुमाएका छन् उनीहरू आर्थिक शैक्षिक एवं मानसिक चुनौती झेल्न बाध्य भएका छन् अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम नियन्त्रण केन्द्रले अभिभावक गुमाएका बालबालिका गरिबीतर्फ धकेलिएका दुर्व्यवहारको जोखिममा रहेका उनीहरूको शारीरिक एवं मानसिक विकास तथा मानसिक स्वास्थ्यका साथै शिक्षामा पनि चुनौती थपिएको कुछ जनाएको छ कोरोनाका कारण सबैभन्दा धेरै अभिभावक गुमाउने अमेरिकी छवटा मध्ये क्यालिफोर्निया पहिलो स्थानमा छ न्युयोर्क राज्यले अभिभावक वा आफ्नो हेरचाह गर्ने गुमाएका बालबालिकाका लागि छात्रवृत्ति कोष मार्फत आर्थिक सहयोग गर्न वैधानिक व्यवस्था गरेको छ खेलकुद समाचार एससिसी प्रिमियर कप खेल्ने नेपालको प्रारम्भिक टोली घोषणा भएको छ नेपाल क्रिकेट सङ्घ त्यहाँले आज प्रिमियर कपका लागि एकै सदस्य प्रारम्भिक टोली घोषणा गरेको हो एसियन क्रिकेट काउन्सिल एसिसीको आयोजनामा प्रतियोगिता वैशाख पाँच गतेदेखि अठार गतिसम्म हुनेछ प्रतियोगिताका खेलहरू कृतिपुर मैदान र मूलपानीमा हुनेछन् नेपालले तिन खेल कृतिपुरमा खेल्दा एक खेल मूल पानीमा खेल्नेछ नेपाली मूल पानीमा साउदी अरेबियासँग वैशाख एघार गते खेल्नेछ त्यसअघि नेपालले पहिलो खेल वैशाख पाँचमा पा, मलेसियासँग किर्तिपुर मैदानमा खेल्दै सुरुवात गर्नेछ नेपालले दोस्रो खेल वैशाख आठ गते ओमानसँग र वैशाख चौध गते कतारसँग किर्तिपुरमा खेल्नेछ प्रतियोगितामा दस देश सहभागी हुँदैछन् सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ समूह एमा घरेलु टोली नेपालसहित मलेसिया साउदी अरेबिया कतार र